Hi guys, be creative and build your programming logic. अहिले हामी कुनै पनि पर्टिकुलर प्रोग्राममा पढेका छैनौँ तर कुनै पनि पर्टिकुलर प्रोग्रामको लागि चाहिने लजिक चाहिँ हामीले डेभलप गर्दैछौँ है र यो लजिक तपाईँहरूमा आयो भने तपाईँ कुनै पनि ल्याङ्ग्वेजमा कोड लेख्न सक्नुहुन्छ। त्यही भएर हामीले लजिक कोड ल्याङ्ग्वेज भन्दा पनि मोस्ट इम्पोर्टेन्ट इज योर लजिक। कसरी त्यो प्रोग्राम सल्भ हुँदैछ, कसरी हाम्रो त्यसलाई लजिकली सल्भ गर्न सफल भइरहेका छौँ, द्याट इज द इम्पोर्टेन्ट है। र कन्ट्रोल स्ट्रक्चर्स या स्टेटमेन्ट्सको हामीले तीनटा पार्टमा बाँडेर हामी पढिरहेका छौँ। जस्तै फर्स्टमा सिक्वेन्सियल स्ट्रक्चर्स या स्टेटमेन्ट्स हामीले पढ्यौँ, त्यसपछि ब्रान्चिङ या कन्डिसनल स्टेटमेन्ट्स हामीले पढ्यौँ, ब्रान्चिङ स्टेटमेन्ट्स हैन। र आज यो सेसनमा मैले लिएको छु इटरेसन्स या लुप है। लुपमा हामीले योभन्दा पहिला पनि तपाईँलाई मैले एक्सप्लेन गरिसकेको छु। यदि कन्फ्युज हुनुहुन्छ भने योभन्दा पहिलाको भिडियो हेर्नुहोस्। र इटरेसन भनेको के हो या रिपिटेसन या लुप, यसलाई हामी लुप स्टेटमेन्ट्स पनि भन्छौँ। सो रिपिटेसन भनेको ब्लक अफ कोड जुन हाम्रो टास्क हो या स्टेटमेन्ट्स हो, त्यो स्टेटमेन्ट्स कति टाइम लुप हुने त, कति टाइम रिपिट हुने। जस्तै कतिपय हाम्रो ठाउँमा धेरै पटक रिपिट हुनुपर्ने हुन्छ, एउटै टास्क रिपिटेडली आइराख्नुपर्ने हुन्छ है। इन्क्रिमेन्ट हुँदै हुनसक्छ या डिक्रिमेन्ट हुँदै हुनसक्छ या त्यसमा अरू कुनै क्यालकुलेसन हुँदै हुनसक्छ, तर कति टाइम्स त्यही टास्कहरू रिपिट हुनुपर्ने हुन्छ भने यदि त्यस्तोको लागि के गर्ने त हैन। त्यस्तो स्टेटमेन्टलाई हामी इटरेसन स्टेटमेन्ट भन्छौँ र त्यतिखेर के युज गर्नुपर्छ भन्ने कुराहरू। जस्तै अब यसमा हाम्रो लुपको लागि हाम्रो प्रोग्रामिङ अनुसार जाने भने जस्तै फर लुप छ, वाइल लुप छ, डु वाइल लुप छ हैन। यी लुपहरूको स्टेटमेन्ट्सहरू हाम्रो छुट्टै छ प्रोग्रामिङ, कुनै पर्टिकुलर प्रोग्रामिङमा जानुभयो भने। तर हामी कुनै पनि पर्टिकुलर प्रोग्रामिङमा जाँदैनौँ, त्यसको लागि केही हामीले स्टेप्सहरू चाहिँ अपनाउनु पर्ने हुन्छ है। सो इच स्टेटमेन्ट्स हेज चारवटा चिज चाहिँ हाम्रो हुनैपर्छ। 4 थिङ्स लाइक पहिला सुरुमा इनिसियल भ्यालु हुनु पर्यो हैन, त्यसपछि त्यहाँनिर कन्डिसन चेक हुनु पर्यो। कन्डिसन ठिक छ भने उसले लुप गर्छ, हैन भने टर्मिनेट गर्छ। सो अब त्यहाँनिर हाम्रो कन्डिसन हुन्छ र त्यो कन्डिसनसम्म पुग्नु पर्यो। डिक्रिजिङ भएर हुनसक्छ या अरू कुनै क्यालकुलेसन भएर हुनसक्छ या इन्क्रिजिङ भएर हुनसक्छ। त्यो कन्डिसन म्याच भयो भने त्यो स्टप हुन्छ। त्यही भएर हामीले यसलाई इटरेसनलाई के पनि भन्छौँ भने रिपिटेसन्स अफ ब्लक अफ कोड्स टिल द कन्डिसन इज सेटिस्फाइड हैन, जबसम्म त्यो कन्डिसन म्याच भइराखेको। त्यही भएर हाम्रो यहाँनिर जस्तै कुनै पनि पर्टिकुलर प्रोग्रामिङ ल्याङ्ग्वेज हामीले पढ्न थाल्यो भने यो जस्तै फर लुप के हो, वाइल लुप के हो, डु वाइल लुप के हो, म यो सम्बन्धी एकदम डिटेलमा जाने नै छु। तर आज मैले नर्मल्ली यसमा हामी यो कुनै पनि प्रोग्राममा हामी गइरहेका छैनौँ, कुनै पनि पर्टिकुलर ल्याङ्ग्वेजमा। सो हामी डेभलप गर्दैछौँ, प्रोग्रामिङ लजिक डेभलप गर्दैछौँ। त्यही भएर मैले यहाँनिर केही क्वेसन सल्भ गर्न चाहन्छु है एक्जाम्पलको रूपमा। जस्तै मैले यहाँनिर एउटा क्वेसन लेखेको छु तपाईँहरूलाई एकदम क्लियर होस् भन्नको लागि। राइट एन एल्गोरिदम एन्ड ड्र फ्लो चार्ट्स टु प्रिन्ट एसपिटी कोड। हेर्नुहोस् है, एसपिटी कोड मैले यहाँनिर एउटा वर्ड लेखेको छु, त्यो 100 टाइम्स गर्नुपर्ने छ अरे। नर्मल्ली यसलाई हामीले डिस्प्ले गर्नु पऱ्यो भने डिस्प्ले एसपिटी कोड, डिस्प्ले एसपिटी कोड 100 टाइम्स काउन्ट गर्नु पऱ्यो नि त हैन। तर यसलाई त्यही टास्क मलाई त के एउटा डिस्प्ले गर्ने त हो र त्यसलाई काउन्ट गर्नुपर्ने छ, कति पटक भएको छ त्यसलाई एउटा काउन्टरको रूपमा चाहियो र एउटा डिस्प्ले गर्नु पर्यो। मलाई त्यति मात्रै चाहियो हैन। तर यही काम कति पटक मैले रिपिट गर्नु पर्यो, 100 टाइम्स रिपिट गर्नु पर्यो। डिस्प्ले गर्ने मात्रै काम हो, त्यसलाई 100 टाइम्स। त्यही भएर यसलाई हामीले लजिकली सम्झौँ। पहिला सुरुमा त हामीले काउन्टर चाहियो हैन, कति पटक हामी कहाँबाट सुरु गर्ने त, 1 देखि सुरु गर्नु पर्यो 100 सम्म हैन, काउन्टर त चाहियो। सो काउन्टर इक्वल टु लेट्स 1, मैले 1 राखेँ। त्यसपछि हाम्रो टास्क के हो त, काम के हो त, डिस्प्ले गर्ने, डिस्प्ले या प्रिन्ट हैन। प्रिन्ट एसपिटी कोड, मैले एसपिटी कोड दिएको छ, त्यही एसपिटी कोडलाई डिस्प्ले गर्नु पर्यो। सो यहाँनिर के गर्नु पर्यो, मैले एक पटक त डिस्प्ले गरेँ, त्यसपछि त्यो अर्को पटकको लागि फेरि के गर्नु पर्यो, इन्क्रिज बाई 1 इन्क्रिज गर्दै गर्दै 100 सम्म पुग्नु पर्यो नि त हैन। हाम्रो डेस्टिनेसनसम्म पुग्नु पर्यो, डेस्टिनेसन हाम्रो 100 दिएको छ, त्यही भएर त्यो 100 सम्म पुग्नको लागि त हामीले इन्क्रिमेन्ट हुनु पर्यो 1 देखि हैन। सो यहाँनिर इन्क्रिमेन्ट हुँदै गयो, 1 देखि इन्क्रिमेन्ट हुँदै गयो। जस्तै काउन्टर प्लस 1, त्यसपछि अर्को जस्तै यो 1 प्लस यो काउन्टर त 1 छ सुरुमा हैन, 1 प्लस 1 गयो भने 2 हुँदै जान्छ नि त हैन, 2 3 4 यसरी काउन्टरसम्म। र यो जबसम्म
100 पुग्दैन या लेस देन 100 हुन्छ तबसम्म हामीले के गर्छौँ यो कन्डिसन यदि लेस देन 100 छ भने हामीले यसलाई रिपिट गरिदिन्छौँ क्या रिपिट कुनलाई गर्नु पर्यो त हामीले डिस्प्ले पनि गर्नु पर्यो अनि त्यसपछि क्याल्कुलेसन पनि गर्नु पर्यो र चेक पनि गर्नु पर्यो यो तीनटा कामलाई रिपिट गर्नु पर्यो त्यही भएर मैले यहाँनिर के गरेको छु यो प्रिन्ट पनि गर्नु पर्यो इन्क्रिमेन्ट पनि गर्नु पर्यो चेक गर्नु पर्यो हैन यी कामहरूलाई रिपिट गर्नु पर्यो सो स्टेप्स 3 4 5 भनेर मैले लेखेको छु यदि होइन भने हामीले यसलाई स्टप गर्दै सक्यो हैन सो स्टप एकदम सिम्पल छ तपाईहरुले एकदम लजिकली बुझ्नुस् हैन जस्तै मैले यहाँनिर स्टार्ट गरे त्यसपछि यहाँनिर काउन्टरलाई बनाए काउन्टर इक्वल टु मैले यहाँनिर इक्वल टु देख्ने बित्तिकै डबल इक्वल टु है यो फ्लो चार्टमा पनि मैले सिकाएको छु रेक्टेंगल भनेको डबल इक्वल टु पहिला सुरुमा हाम्रो होरिजोन्टल इक्वल टु त्यसपछि भर्टिकल इक्वल टु हैन यहाँ रेक्टेंगुलर बक्स असाइनिङ हो नि त हैन सो रेक्टेंगुलर बक्सले के लिन्छ हाम्रो असाइनिङ या क्याल्कुलेसन्स या कुनै प्रोसेस त्यसलाई लिन्छ है डिस्प्लेको लागि प्यारालेल बक्स हामीले गर्यो त्यसपछि फेरि यहाँनिर काउन्टरलाई हामीले इन्क्रिमेन्ट त गर्नै पर्यो हैन इन्क्रिमेन्ट गरे मैले यहाँनिर +1 ले त्यसपछि यसलाई चेक गरे इन्क्रिमेन्ट हुँदै जाँदा कहाँसम्म पुग्यो त त्यो त चेक त गर्नु पर्यो जबसम्म लेस देन 100 हुन्छ तबसम्म यसलाई रिपिट गर्छौं यो तीनटा कामलाई हैन यही रिपिट हुन्छ हेर्नु है पहिला 1 टाइम यहाँदेखि यसरी आउँछ र 1 लेस देन 100 हुन्छ फेरि यही रिपिट हुन्छ फेरि 2 भएको हुन्छ फेरि यसरी हाम्रो 3 4 5 यसरी 100 हुँदै यही रिपिट हुँदै जान्छ र पछि गएर जब यो 100 पुग्छ र त्यसपछि स्टप हुन्छ यसरी एकदम सिम्पली तपाईले गर्न सक्नुहुन्छ So I think I made it clear. एउटा अर्को example लिउँ हैन write an algorithm and draw flow charts to print all natural numbers हेर्नुस् है all natural numbers अब यो नेचुरल नम्बर भनेको के हो हाम्रो नेचुरल नम्बर भनेको 1 बाट स्टार्ट हुन्छ 1 2 3 4 5 यसरी यी हाम्रो के हुन् नेचुरल नम्बर है अब यो नेचुरल नम्बर हामीलाई प्रिन्ट गर्नुपर्ने छ हेर्नुस् त यो नेचुरल नम्बरको हाम्रो यसो गरौँ सपोज मैले यो नेचुरल नम्बरलाई a बनाइदिए रे एउटा भेरिएबलमा राख्दिए ताकि मैले यसलाई एक एकले इन्क्रिमेन्ट गर्दै जान सकौं हैन 1 1 ले सो लेट्स यसमा सम पनि राखेको छ हैन हेर्नु है देयर सम अब यो भनेको 1 एउटा त भइहाल्यो अब 1 + 2 + यो सबै यिनीहरुलाई प्लस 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 गर्दै जानु अब कति हुन्छ भन्नु त हेर्नु 1 + 2 3 भयो 3 + 3 6 भयो 6 + 4 10 भयो 10 + 5 15 भयो यसरी एड गर्दै पनि जानु पर्यो त्यसो भए त हाम्रो सम त सुरुमा 0 हुनु पर्यो नि त हैन सो लेट्स कसरी काम हुँदो रहेछ एकपटक हेरौँ है त अब हाम्रो नयाँ a बनाउनु पर्यो पहिला सुरुमा त हाम्रो सममा यो हाम्रो 1 आइसकेपछि यो 1 त हामीले सममा त इन्क्रिमेन्ट गरि नै हाल्नु पर्यो हैन यो सममा एड गरि हाल्नु पर्यो के यो 1 त है त्यही भएर मैले यहाँनिर a लाई सममा एड गरे त्यसपछि मैले नयाँ a बनाउनु पर्यो नयाँ a भनेको हाम्रो यो हेर्नुस् त अब यही 1 मा +1 गरे भने मेरो 2 आयो यही 2 आयो अर्को नयाँ 2 हैन यो a लाई मानेको छु मैले a यसलाई यो पुरैलाई a मानेको छु भने अब मेरो यहाँनिर प्लस आउँदै गरे नि त हैन यसरी प्लस अब हामीले यसरी प्लस प्लस गर्दै जान्छौं र सम पनि अब हेर्नु है अब यही 2 जुन आको छ नि नयाँ a यो 2 फेरि प्लस गरे मैले 3 आयो हैन यसरी हामीले इन्क्रिमेन्ट गर्दै जान्छौं त्यसपछि अर्को 2 + 1 3 आयो यो 3 a भनेको हाम्रो 3 आयो त्यसपछि यही 3 हाम्रो सममा मैले एड गर्दै 6 भइसक्यो त्यसपछि अर्को फेरि 3 + 1 4 आयो हाम्रो a 4 बन्यो हैन र यसरी सम हामीले बनाउँदै जान्छौं यी भयो हाम्रो प्रोसेस अब यसरी गर्दै जाँदा हाम्रो यहाँनिर फर्मुला के बन्यो त त्यसो a लाई हामीले a + 1 गर्दै जानु पर्यो र समलाई सम + a गर्दै जानु पर्यो हो यही दुईटा काम हो हाम्रो हेर्नुस् है र यसलाई डिस्प्ले गर्दै जानु पर्यो यो दुईटा काम पनि गर्दै जानु पर्यो डिस्प्ले पनि गर्दै जानु पर्यो ल अब अल्गोरिदम लेखौं है त फटाफट स्टार्ट गरे मैले यहाँनिर असाइन गरे हाम्रो n = 1 या a = 1 पनि हामी गर्न सक्छौं र सम = 0 मैले अघि यसलाई a मान्नै पर्छ भन्ने छैन हाम्रो n माने मैले अघि a माने अहिले n माने सो डिफरेन्ट पनि देखाउनु पर्छ हैन सो अब यसैलाई प्रिन्ट पनि गरे मैले त्यसपछि यही आको n लाई मैले सममा एड गर्नु पर्यो हैन पहिला त इन्क्रिमेन्ट बाइ हेर्नुस् है इन्क्रिज सम बाइ n हामीले खास भन्यो भने यसरी ल्याङ्ग्वेजमा देखाउनै पर्छ है किनभने हामी कुनै पनि पर्टिकुलर ल्याङ्ग्वेज सिक्दै छैनौं अहिले
सो यहाँनिर मैले अलिकति सजिलोको लागि सम इक्वल टु सम प्लस एन गरिदिएको छु, अघिकै यही कुरा हो होइन। त्यसपछि यही एनलाई इन्क्रिमेन्ट बाई 1 होइन, इन्क्रिज बाई 1 हामीले यसरी गरिरहेको छौँ र यही कुरालाई हामीले रिपिट गर्नु पर्यो। रिपिट गर्नको लागि त कन्डिसन चाहियो। कन्डिसन हाम्रो के छ त 100 हाम्रो पुग्नु पर्यो। के पुग्नु पर्यो? यही एन इन्क्रिमेन्ट हुँदै जाँदा 100 पुग्नु पर्यो। सो यहाँनिर कन्डिसन हामीले बनाउनु पर्यो। सो एन जबसम्म 100 हुन्छ या त्योभन्दा कम हुन्छ होइन, कम हुन्छ तबसम्म हामीले रिपिट गर्नु पर्यो। कुनलाई? यो डिस्प्लेलाई पनि गर्नु पर्यो, इन्क्रिमेन्टलाई पनि गर्नु पर्यो, सम इन्क्रिमेन्ट र नम्बर इन्क्रिमेन्ट है, यसरी हामीले गर्नै पर्ने हुन्छ। सो अघिकै जस्तै हामीले यसरी गर्नु पर्यो र लास्टमा यदि यो 100 भन्दा बढी आउँछ नि जब कन्डिसन, त्यो कन्डिसन 100 भन्दा बढी आउने बित्तिकै हामीले लास्टमा अब पुग्यो है भनेर समको भ्यालु डिस्प्ले गर्छौँ, ओभरअल सम, यो सबै नम्बरको सम र स्टप गर्छौँ। यसलाई फ्लो चार्टमा हेरौँ फटाफट। हाम्रो आई थिङ्क फ्लो चार्ट त कसरी बनाउनु पर्छ र तपाईँहरूले पनि यो भिडियो हेर्दै गर्दा पनि बिचमा पज गरेर भए पनि यसमा आफैले ट्राई गर्नुहोस्, त्यसपछि योसँग ट्याली गर्नुहोस् यो करेक्ट छ कि छैन भनेर, र लास्टमा हामीले सम प्रिन्ट गऱ्यौँ र इट्स भेरी सिम्पल होइन, तपाईँले यसरी गर्न सक्नुहुन्छ। सो आई थिङ्क आई मेड इट क्लियर। सो सी यु इन नेक्स्ट भिडियो। थ्याङ्क यू।